प्राकृतिक, सांस्कृतिक र धार्मिक पर्यटकीय सम्भावनाले म्याग्दीको रघुगङ्गा गाउँपालिका भरिपूर्ण छ। गण्डकी प्रदेश अन्तर्गत म्याग्दी जिल्लामा अवस्थित यस गाउँपालिका 379 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 8वटा वडाभित्र 4098 घरधुरीमा 15,753 जनसङ्ख्याको बसोबास रहेको यस गाउँपालिकामा साबिकका बेखोला, भगवती, पिप्ले, दगनाम, झिँ, पाखापानी, चिमखोला र कुइने मङ्गले गाविसलाई समेटिएको छ। मगर, बाहुन, छेत्री, ठकुरी, दलितसँगै अल्पसङ्ख्यक, छन्त्याल, थकाली र गुरुङ लगायतका जात जातिको बसोबास रहेको रघुगङ्गामा चालचलन, रीतिरिवाज, परम्परा र संस्कृतिसँगै हावापानीमा समेत विविधतायुक्त छ। राहुघाट र कालीगण्डकी नदीको किनारदेखि 8,167 मिटर अग्लो धौलागिरी हिमालसम्मको भूगोल समेटिएको यस गाउँपालिकाको नामाकरण धौलागिरी हिमालको फेदीबाट बग्ने रघुगङ्गा नदीको नामबाट भएको छ। वडा नम्बर 3 मौवाफाटमा केन्द्र रहेको यस गाउँपालिकामा पर्यटन, जलविद्युत, जडीबुटी खेती, कृषि, पशुपालन लगायतको प्रचुर सम्भावना रहेको छ। भौगोलिक रूपमा विकट भूभागलाई समेटिएको यस गाउँपालिकाको म्याग्दीका अन्य 5वटै स्थानीय तहसँगै पर्वत र मुस्ताङसँग समेत सिमाना जोडिएको छ। यस गाउँपालिकामा विकास र समृद्धिको अथाह सम्भावनाहरू छन्। त्यसमध्येमा पर्यटन क्षेत्र यहाँको बलियो सम्भावनायुक्त क्षेत्र हो। कालीगण्डकीको तीरदेखि समथर बेसीका फाँट, हरियाली वन जङ्गलले ढाकिएका अग्ला पहाड हुँदै तलक्क टल्किने धौलागिरी हिमालसम्मका प्राकृतिक सुन्दरताका छटाहरूले जो कसैको मन लोभ्याउने गर्छ। रघुगङ्गामा हिमाल, नदी, ताल तलैया, झरनाहरू पर्यटक भित्र्याउने बलिया आधारहरू हुन्। कुइने मङ्गले, चिमखोला लगायतका क्षेत्रमा गरिने भिर महको शिकार समेत पर्यटकहरूका लागि आकर्षणको रूपमा रहेका छन्। त्यसै गरी परम्परागत जीवनशैलीको अध्ययनको रूपमा समेत मह शिकारलाई लिन सकिन्छ। रघुगङ्गा गाउँपालिका प्राकृतिक रूपमा मात्रै सुन्दर छैन, फरक फरक जात जातिको बसोबास रहेकाले आफ्नै मौलिक धार्मिक आस्था र विश्वास जोडिएका धार्मिक र सांस्कृतिक सम्पदाहरू समेत उत्तिकै रहेका छन्। विविधतायुक्त रीतिरिवाज र चालचलन रहेको यस गाउँपालिका अब दुर्गमको उपमाले मात्रै चिनिने छैन। यहाँका अथाह प्राकृतिक, धार्मिक र सांस्कृतिक पर्यटकीय सम्भावनाहरूको खोजी, प्रवर्धन र प्रचार प्रसारका माध्यमबाट सुन्दर, समृद्ध र विकसित गाउँपालिकाको रूपमा रूपान्तरणको बाटोमा अघि बढेको छ। हाम्रो गाउँपालिकाले जुन पर्यटन प्रवर्धनको लागि गलेश्वर हुँदै हामीले धौलागिरी आइसफल, गलेश्वर, रुन्से, डाँडा, भिउटाल अनि भेडीवडा, पछेक्र भेडी हुँदै मुरी, बुकी, काली, इब्राहा अनि धौलागिरी आइसफलसम्म हाम्रो चाहिँ पूर्व योजना तयार भइसकेको छ। त्यसमा 122 किलोमिटर जुन पदमार्गको पूर्व योजना तयार भएर पनि अब सम्बन्धित मन्त्रालयमा हामीले पठाइसकेका छौँ। र यसमा हाम्रो धौलागिरी सेन्चुरी मार्ग, हाम्रो बेनी, हुलाकचोक, पौलसे, टोड्के, मालिकाधुरी, कोटगाउँ हुँदै चाहिँ हाम्रो चाहिँ द्वारी गेट, पाल्टे खर्क, रिगार, यसको लागि पनि हाम्रो 51 किलोमिटर पूर्व योजनाको जुन डिपिआर भइसकेको छ र हामीले सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ। र टोड्के स्वर्गद्वारी शाखा आश्रमको मन्दिर निर्माणको लागि हामीले चाहिँ गृह योजना तयार गरेका छौँ र भिउटाहरूको चाहिँ गृह योजना पनि तयार भइसकेको छ। त्यहाँ खानेपानी अनि चाहिँ पिकनिक स्पोट, शौचालयहरूको मर्मत, सम्मार र त्यहाँ घेराबार पनि भइरहेको अवस्था छ। र मालिका मन्दिर जाने चाहिँ मोटर बाटो नजिक पुर्याइसकेका छौँ र त्यहाँ चाहिँ झलुङ्गे पुल आवश्यक भएको हुनाले झलुङ्गे पुल पनि ठाउँ ठाउँमा जुन चाहिँ धौलागिरी सेन्चुरी आइसफल मार्गमा चाहिँ ठाउँ ठाउँमा चाहिँ झलुङ्गे पुलहरू पनि बनिरहेको अवस्था छ। र ठाउँ ठाउँमा हाम्रो चाहिँ प्रतीक्षालय, शौचालयहरू, खानेपानीहरू यसको लागि पनि हामीले चाहिँ गाउँपालिकाले बजेट पनि राखेका छौँ र प्रदेश सरकारसँग र सङ्घ सरकारसँग पनि हामीले
माग गरिरहेको अवस्था छ। गाउँपालिकालाई पर्यटन क्षेत्र मार्फत अघि बढाउन पर्यटन गुरु योजना निर्माण गरिएको यस गाउँपालिकामा धौलागिरी हिमालको आधार शिविर पुग्ने गरी धौलागिरी आइसफल पथमार्ग र धौलागिरी सेन्चुरी गरी 2 पथमार्गले समेटिएको छ। संसारको 7औं 8167 मिटर अग्लो धौलागिरी हिमालको दक्षिणी आधार शिविर रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 7 र 8 मा पर्दछ। यसलाई केन्द्र मानेर झिँ, पाखापानी, कोटगाउँ, राईखोर, मूलपानी, घ्यासीखर्क र गलेश्वर, मौवाफाँट, दगनाम, दर्मिजा, चिमखोला, घ्यासीखर्क हुँदै आधार शिविर जोड्ने धौलागिरी सेन्चुरी पथमार्गको पहिचान गरिएको छ। यसै गरी गलेश्वर, पिप्ले, भगवती, रुइसे, भेडीओडार, मुटुकाटे, सोभाङधुरी हुँदै आधार शिविर पुग्ने धौलागिरी आइसफल पथमार्गको पहिचान भएको छ। सडकमा परिणत भएको बेनी जोमसोम पथमार्गको विकल्प मानिएको म्याग्दी र मुस्ताङ जोड्ने धौलागिरी आइसफल र सेन्चुरी पथमार्गमा सङ्घीय र प्रदेश सरकारसँग साझेदारी गरेर रघुगङ्गा गाउँपालिकाले पथमार्ग लगायत आधारभूत पूर्वाधार निर्माण गरिरहेको छ। यी पथमार्गको डिपिआर निर्माण र सम्भाव्यता अध्ययन समेत गरिएको छ। छोटो र लामो 2 विकल्प सहितको पहिचान गरिएको यस पथमार्ग र आधार शिविरबाट धौलागिरी हिमालको हिउँ पहिरो खसेको दृश्यलाई नजिकबाट देख्न सकिन्छ भने जङ्गली जनावर, चराचुरुङ्गी, गुराँस, रघुगङ्गा नदीको मुहान, हिमालको फेदीमा रहेका ताल तलैया पर्यटकहरूका लागि आकर्षणको रूपमा रहेका छन्। धौलागिरी आइसफल पथमार्गले समेटिएको रुइसे क्षेत्र नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। रुइसे भेडीओडार क्षेत्रलाई प्रदेश र सङ्घ सरकारले समेत नयाँ पर्यटकीय गन्तव्य स्थलको सूचीमा छनौट गरेका छन्। हिम श्रृङ्खला, सूर्योदय, ग्रामीण भूगोल र वन जङ्गलको मनोरम दृश्य अवलोकन गर्न सकिने यो क्षेत्र वसन्त ऋतुमा पाखाभरि गुराँसले रङ्गिने गर्दछ। यी क्षेत्रमा गरिने परम्परागत भेडा बाख्रा पालन पनि ग्रामीण जीवनशैली बुझ्ने माध्यम हुन्। भगवतीदेखि रुइसेसम्म सडक पुर्याएर दृश्य अवलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। यस गाउँपालिकामा मुक्तिनाथ प्रवेशद्वारको रूपमा रहेको गायत्री मन्दिर, नेपालकै लामो पुलहरूमा पर्ने बेग बाँधुक जोड्ने झुलुङ्गे पुल, दर्मिजा तातोपानी कुण्ड, टोड्के, मालिकाधुरी लगायतका प्रचुर पर्यटकीय सम्भावना बोकेका स्थलहरू अवस्थित छन्। बेगको धौलेश्वर महादेव, भगवती कोत, रिखार, चिमखोला मण्डली थान, दगनाम नाङ्गी देवीसँगै ओडा स्तरमा भूमेर देवी देवताका ऐतिहासिक मठ मन्दिरहरू यस गाउँपालिकाका धार्मिक धरोहरको रूपमा परिचित छन्। पर्यटन र संस्कृतिको प्रचार प्रसारका लागि यस गाउँपालिकाले रुइसे हुँदै धौलागिरी आइसफल, रिखार र धौलागिरी सेन्चुरी पथमार्गलाई पर्यटकीय क्षेत्र र थाली नाचको उद्गम थलो चिमखोलालाई सांस्कृतिक क्षेत्र घोषणा गरेको छ। विभिन्न जात जातिको मौलिक संस्कृति यहाँको पर्यटन विकासका थप आधारहरू हुन्। थाली नाच, पुर्ख्यौली, मादले, मारुनी, सोरठी, यानी माया, शिरफुल, भजन कीर्तन, रत्तेउली, नौमती पञ्चेबाजा, दगनामको लिङ्गो जुधाई, भूमे पूजा यहाँका सांस्कृतिक सम्पत्ति हुन्। परम्परागत तामा, फलाम, खरी लगायतका खानी रहेको यस गाउँपालिकामा पर्यटन क्षेत्रलाई समेत सघाउने गरी ओडा नम्बर 4 दगनाम दर्मिजा जोड्ने अजिङ्गर भिरमा सडकको ट्र्याक निर्माण भएको छ। पर्यटकीय स्थलहरूमा पूर्वाधार निर्माण, प्रचार प्रसार र प्रवर्धनमा यस गाउँपालिकाले जोड दिएको छ। गाउँपालिकाले पर्यटन क्षेत्रको विकासको लागि पर्यटन गुरु योजना पनि निर्माण गरिसकेको अवस्था छ। सोही गुरु योजना मुताबिक नै हामीले अहिले पर्यटन विकास सम्बन्धी कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। रघुगङ्गा गाउँपालिका भाषिक, धार्मिक
सांस्कृतिक रूपमा विविधतापूर्ण गाउँपालिका हो। यहाँ विभिन्न कला संस्कृतिहरूले भरिपूर्ण गाउँपालिका हो। यो यहाँका कला संस्कृतिहरू अन्तर्राष्ट्रिय स्तरसम्म समेत परिचित रहेको अवस्था छ। त्यो क्षेत्रको विकासका लागि पनि हामीले प्रयत्न गरिरहेका छौँ। त्यस्तै गरेर गाउँपालिकामा विभिन्न हाइड्रो पावरहरू सञ्चालनमा रहेका छन्। ती हाइड्रो पावरहरू पनि आर्थिक अवस्था कस्तो रहनेछ गाउँपालिकाको भनेर अध्ययनको क्षेत्र हुन सक्छन्। त्यस्तै गरेर गाउँपालिकामा होमस्टे प्रवर्धनका कार्यक्रमहरू चाहिँ अगाडि बढाइएको छ। होमस्टेहरूले यहाँ आउने पर्यटकहरूलाई एउटा घरायसी वातावरणमा बस्ने अवस्था सिर्जना गरून् भनेर हामीले त्यसको प्रयत्न पनि गरिरहेको अवस्था छ। त्यस्तै गाउँपालिकाको माथिल्लो क्षेत्रमा विभिन्न जडीबुटीहरूको प्रचुरता रहेको हुनाले ती जडीबुटीहरूलाई पनि हामीले कृषि पर्यटनको रूपमा अगाडि बढाउने तयारी गरिरहेका छौँ। गाउँपालिकाले यसै सन्दर्भमा विभिन्न परियोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गरिसकेको छ पर्यटन विकासको लागि। अहिले भर्खरै हामीले टोड्केलाई पर्यटकीय क्षेत्र भनेर घोषणा गरेको अवस्थामा रौगङ्गा गाउँपालिका वडा नम्बर 5 मा पर्ने टोड्केसम्म पुग्नको लागि पर्यटन पदमार्ग र टोड्केमा पुगिसकेपछि पार्कको तयारी गरिरहेको अवस्था छ। त्यस्तै गरी रुइसेको विकासका लागि रुइसे क्षेत्रमा भ्यू टावर निर्माण गरिसकेका छौँ र त्यसको पनि गृहयोजना बनाउन तयारीमा रहेका छौँ। त्यस्तै गाउँपालिकाको गलेश्वरदेखि रुइसे डाँडा हुँदै धौलागिरी आइसफलसम्म पुग्ने पदमार्ग र धौलागिरी आइसफलबाट रिखार मन्दिर हुँदै मालिका मन्दिर हुँदै टोड्केसम्म आउने पदमार्ग राउन्डिङ जस्तो पदमार्गको हामीले डिजाइन गरिसकेको अवस्था छ। र गाउँपालिकाले गलेश्वर क्षेत्रमा रहेको ईश्वरानन्द ध्यान आश्रम गायत्री मन्दिर यिनीहरूको पनि विस्तृत परियोजना प्रतिवेदन तयार गरिसकेको अवस्था छ। यसरी हेर्दा गाउँपालिकाले यहाँको आर्थिक विकासको लागि पर्यटन विकास नै महत्त्वपूर्ण विषय हो भन्ने महसुस गरेको हुनाले हामी पर्यटनलाई धेरै जोड दिएको अवस्था छ। रघुगङ्गाका हरेक बस्ती प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्वका हिसाबले पर्यटन विकासका लागि सम्भावनायुक्त छन्। सम्भावनाहरूको खोजी र प्रवर्धन गाउँपालिकाको पहिलो प्राथमिकतामा छ। यस ओडाका अधिकांश क्षेत्रमा रहेका गाई भैँसी र भेडा बाख्राका घुम्ती गोठ समेत परम्परागत जीवनशैलीको अध्ययन गर्न सकिने जीवन्त दैनिकीको रूपमा परिचित छ। भ्रमणमा आउने पर्यटक र पाहुनाहरूलाई खाने बस्ने सुविधाका लागि रघुगङ्गा गाउँपालिकाको विभिन्न ठाउँमा प्रदेश सरकारको सहयोगमा होमस्टे सञ्चालन भएको छ। झिँ, रायखोर, मौवाफाट र रानीपौवामा स्थापना भएको होमस्टेमा पर्यटकलाई खाने र बस्ने सुविधा छ। होमस्टेका पाहुनालाई मौलिक कला र संस्कृतिको मनोरञ्जन दिने चलन पनि रहेको छ। पर्यटन मार्फत स्थानीयको आय आर्जन वृद्धि र जीवनस्तर सुधारका लागि घरबास सञ्चालनसँगै पर्यटन सम्बन्धी तालिम, अर्गानिक कृषि उपजको उत्पादनमा रघुगङ्गाले जोड दिएको छ। हाम्रो रघुगङ्गा गाउँपालिकामा पर्यटकको लागि वडा नम्बर 1 बेगखोलामा नेपालकै लामो झोलुङ्गे पुल छ। बेग बाडुक जानको लागि त्यहाँ पर्यटकहरू एकदमै आइराख्नु भइरहेको छ। धौलागिरी आइसफल हुँदै मुटुकारे हुँदै सेबाङढुरी हुँदै धौलागिरी आइसफलको लागि त्यहाँ पर्यटकको लागि एकदमै आवजट पनि हुने गइरहेको छ। र हाम्रो रघुगङ्गा गाउँपालिकामा पर्यटकको लागि होमस्टेहरू पनि व्यवस्था गरिरहेको छौँ र सांस्कृतिक कार्यक्रमहरू जुन घुम्न आउनुभएको पर्यटकहरूलाई मनोरञ्जनको लागि पनि सांस्कृतिक कार्यक्रमहरू, थाली नाचहरू, पुर्खुरी नाचहरू देखाउने गरिरहेको छौँ। मनोरम प्राकृतिक भूबनोटले समेटिएको वडा नम्बर 1 बेगखोलामा नेपालकै लामो पुलहरूमध्येमा पर्ने बेगबादुक झोलुङ्गे पुल पर्यटकको मुख्य आकर्षणको रूपमा रहेको छ। लामो पुलबाट बादुक र बेगदेउराली जोड्ने पथमार्ग निर्माण गरिएका छन्। बेगको लामो पुल हुँदै धौलागिरी आइसफल पथमार्गले समेटिएको रुइसे र पचर्जाधुरीदेखि पन्जा खेल्ने डिल हुँदै सोबाङधुरी जोड्ने 2 नयाँ पथमार्गको विकास गर्न थालिएको छ। बेग र बादुकमा रहेका भूमेथान, बेगको धौलेश्वर महादेवको मन्दिर यहाँका धार्मिक आस्थाका धरोहर हुन्। धौलेश्वर महादेवको मन्दिर परिसरमा हरेक वर्ष शिवरात्रिको अवसरमा लाग्ने मेलालाई महत्त्वका साथ मनाउने गरिन्छ।
मगर समुदायको बाहुल्यता रहेको यस ओडामा हुने भूमे पूजा र भूमे पूजाको अवसरमा देखाइने पुर्ख्यौली नाच, सोरठी, सुनिमाया, यानीमाया, भैँच साइलो, ख्याली भाका, नौमती पन्जे बाजा आदि पर्यटकका लागि थप आकर्षण हुन्। यस क्षेत्रमा अन्य क्षेत्रभन्दा पृथक आकाश भैरवको पूजापछि जोगिया बन्ने चलन रहेको छ। दोस्रो विश्वयुद्धमा अद्वितीय युद्धकला प्रदर्शन गरे बापत बेलायतको सर्वोच्च सैन्य पदक भिक्टोरिया क्रस विजेता तुलबहादुर पुनको यसै ओडाको बाँदुक गाउँमा जन्म भएको थियो। पुनको जन्मथलोमा पुनभिसी सङ्ग्रहालयको परिकल्पना समेत गरिएको छ। त्यसै गरी बेनी जोमसोम सडक खण्डले समेटिएको तिप्ल्याङमा पर्यटकहरूको सुविधाका लागि होटल लजहरू सञ्चालन भएका छन्। गाउँपालिका वडा नम्बर 1 बेकखोलामा पर्यटकीय आन्तरिक तथा बाह्य पर्यटकको प्रचुर सम्भावना भएको वडा हो। दोस्रो विश्वयुद्धका भिक्टोरिया क्रस श्री तुलबहादुर पुन्जु हाम्रै वडामा जन्मिनु भएको थियो र त्यसका साथसाथै नेपालको सबैभन्दा लामो झोलङ्गे पुल पनि त्यसै वडामा भएको र पर्यटकीय प्रवर्धनको लागि पुनबिसीको गाउँ, नेपालको सबैभन्दा लामो झोलङ्गे पुल, रुइसे भ्यू टावर, त्यस्तै गरेर धौलागिरी आइसफल पचर्जा धुरी हुँदै जान सकिने र मुस्ताङसम्म पुग्न सकिने पदमार्ग निर्माण गर्न सकिने र त्यहाँका कला संस्कृतिहरू, पुर्ख्यौली नृत्यहरू, होमस्टेहरू र त्यहाँका धौलेश्वर महादेवका मन्दिर एकदम प्रख्यात मन्दिर पनि भएको कारणले गर्दा रङ्गुङ्गा गाउँपालिका वडा नम्बर 1 बेकखोला आन्तरिक तथा बाह्य पर्यटनको लागि अत्यन्तै महत्त्वपूर्ण वडा भएकोले त्यस वडाको स्तर उन्नतिको लागि सम्बन्धित निकाय सबैलाई म एउटा रङ्गुङ्गा गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्षको नाताले अनुरोध गर्न चाहन्छु। प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक सम्पदाको हिसाबले रघुगङ्गा गाउँपालिका 2 नम्बर वडा भगवती भरिपूर्ण छ। रघुगङ्गाको प्रमुख ऐतिहासिक स्थल भगवती कोट मन्दिर म्याग्दी जिल्लाकै पुरानो कोट मन्दिरको रूपमा समेत परिचित छ। नियमित पूजासँगै बडा दशैँ र चैते दशैँमा विशेष पूजा हुने यस मन्दिरको इतिहास 17औं शताब्दीको विरासतसँग जोडिएको छ। तत्कालीन 2224 राजाहरूले राज्य सञ्चालन गरेको रुइसे क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। यहाँ तत्कालीन राजाले बनाएको दरबारको भग्नावशेष, आराम गर्ने ढुङ्गा, तत्कालीन समयमा प्रयोग गरेका पानीका कुवा, हात्ती बाँध्ने ठाउँ लगायतका प्रमाणहरू अझै भेटिन्छन्। धौलागिरी आइसफल पथ मार्गको प्रवेशद्वार मानिएको रुइसे रघुगङ्गाकै प्रमुख पर्यटकीय गन्तव्य स्थल हो। यहाँबाट धौलागिरी र अन्नपूर्ण रेन्जका करिब 1 दर्जन हिमालहरूलाई अवलोकन गर्न सकिन्छ। रुइसेको शिरमा रहेको भेडी ओढारले पर्यटकहरूलाई थप लोभ्याउने गर्दछ। प्राकृतिक 2 ठुला ढुङ्गामा परम्परागत रूपमा भेडा पालनका लागि प्रयोग हुँदै आएको ओढार अहिले पर्यटकहरूको लागि आकर्षणको रूपमा छ। गाउँपालिका मार्फत पर्यटकीय रुइसेमा भ्यू टावर र भेडी ओढारमा भ्यू पोइन्ट बनाइएको छ। मनोरम हिमश्रृङ्खला, प्राकृतिक भू बनोट र जैविक विविधताको अवलोकन गर्न सकिने भ्यू टावरमा पछिल्लो समय पर्यटकको आकर्षण बढेको छ। गण्डकी प्रदेश सरकार मार्फत नौली बराह मन्दिर पुनर्निर्माण गरिएको छ। यस ओडामा रहेका डडेकोट, राम मन्दिर, भूमिथान, सिद्धथान, देउराली, शिवालय लगायत देवी देवताका मठ मन्दिर समेत धार्मिक पर्यटन विकासका आधारहरू हुन्। रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 को पर्यटक स्थल भनेर जुन चाहिँ धौलागिरी आइसफलको चाहिँ अहिलेको गन्तव्य सुरुवात हामी चाहिँ रुइसेबाट गरेका छौँ। रुइसेमा अहिले चाहिँ हाम्रो पर्यटक गएर त्यहाँ चाहिँ एउटा भ्यू टावरको निर्माण गरेका छौँ भने त्यस्तै गरी माथि भेडी ओडारमा भ्यू पोइन्ट तयार गरिसकेका छौँ र अहिले हामी त्यस्तै गरी धार्मिक स्थललाई पनि पर्यटकको रूपमा विस्तार गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ अहिले पुनर्निर्माणबाट हाम्रो ऐतिहासिक भगवती मन्दिर
र हाम्रो नौरीबरा मन्दिर पनि हामी पुनर्निर्माण गरिसकेका छौँ। त्यस्तै गरी हामी चाहिँ अब त्यहाँ भूमि मन्दिरदेखि लिएर अहिले चाहिँ जुन गलेश्वरदेखि माथि रुइसी हुँदै भेडेवडारसम्म चाहिँ हामी केबल कारको डिपिआर गर्ने तर्खरमा पनि छौँ र त्यही माध्यमबाटै हामी चाहिँ अहिले गलेश्वर गायत्री मन्दिरदेखि धौलागिरी बेस क्याम्प हुँदै चाहिँ यता हाम्रो टोड्केसम्म पनि पर्यटक गन्तव्यको रूपमा चिनाउन र त्यहाँ चाहिँ हिँडाउनुपर्छ भन्ने हिसाबले हामी डिपिआर गरिसकेका छौँ। धौलागिरी आइसफल पथमार्गको पहिलो बस्तीको रूपमा चिनिने वडा नम्बर 3 पिप्लेको मौवाफाटमा गाउँपालिकाको केन्द्र रहेको छ। यस वडाभित्र पर्ने रानीपौवा पनि ऐतिहासिक स्थल हो। तत्कालीन समयमा यसै गाउँ हुँदै तीर्थयात्रीहरू मुक्तिनाथ आवत जावत गर्ने गरेको पाइन्छ। विक्रम सम्वत 1863 तत्कालीन श्री माइली महारानी सुवर्ण प्रभादेवी शाह मुक्तिनाथको तीर्थ गर्न आउँदा तीर्थयात्रीको सहज बसोबासका लागि पिप्लेको रानी पौवामा पौवा निर्माण गरिएको थियो। अहिले रानी पौवाको अवशेष समेत सङ्कटमा परेको छ। यसै ओडामा कालीगण्डकी र रघुगङ्गा नदीको सङ्गममा रहेको गायत्री मन्दिर मुक्तिनाथ प्रवेशद्वारको रूपमा चिनिएको छ। साधु सन्तहरू बस्दै आएको यस गायत्री मन्दिरमा पूर्वाधार निर्माणले तीव्रता पाएको छ। परापूर्व कालमा ऋषिहरूले तपस्या गरेर ज्ञान आर्जन गरेको यस क्षेत्रमा कलात्मक र पौराणिक किसिमका मठ मन्दिर छन्। पिप्ले देवी भगवती र मालिका देवी मन्दिर पुनर्निर्माण गरिएको छ। मौवाफाट भगवती, अक्षेतामा देवी मन्दिर लगायत बस्ती स्तरमा रहेका मठ मन्दिरहरूले यहाँका धार्मिक सांस्कृतिक विविधतालाई झल्काउने गर्छन्। मनोकांक्षा र भाकल पुरा गर्ने जनविश्वास रहेको यहाँको कमलजैसी थान धार्मिक पर्यटक भित्र्याउन सम्भावनायुक्त ठाउँको रूपमा चिनिएको छ। पर्यटक र पाहुनाको सुविधाका लागि मौवाफाट र रानीपौवामा होमस्टे सञ्चालनमा रहेका छन्। 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणाधीन रहेको यस ओडाको गोरमालामा पिकनिक स्पोट बनाउने र छिमेकी गाउँ बस्ती जोड्ने गरी रघुगङ्गा र कालीगण्डकी नदीमा लामा र अग्ला झुलुङ्गे पुल निर्माणको पहल थालिएको छ। विशेष गरेर चाहिँ अब हामी मुक्तिनाथ क्षेत्र यही मेरो वडा हुँदै जाने भएको कारणले गर्दा यहाँ धार्मिक स्थलहरू चाहिँ धेरै ठाउँहरू छन्, जस्तो कि गायत्री मन्दिर, हाम्रो देवी भगवती मन्दिर, त्यस्तै गरेर चाहिँ यो पुरानो संरचना अनुसार बनेको हाम्रो रानीपौवा दरबार, त्यस्तै गरी चाहिँ मौवाफाटमा रहेको चाहिँ हाम्रो देवी भगवती मन्दिर, त्यस्तै गरी अहिले पुनर्निर्माण हुँदै गरेका मालिका देवी मन्दिर, त्यस्तै गरी हाम्रो जोर्ते पिपलमा दुईवटा ठुला पिपलका चाहिँ बुटमुनि हामीले जुन एउटा मन्दिर निर्माण गरेका छौँ। यिनी नै हाम्रा चाहिँ विशेष गरेर चाहिँ पर्यटनीय हिसाबले र सांस्कृतिक हिसाबले चाहिँ हाम्रा चाहिँ धरोहर यिनीहरू हुन्। यिनै धरोहरबाट चाहिँ हामीहरूले पुनर्निर्माण गर्दै र सँगसँगै यसलाई चाहिँ पर्यटनसँग जोड्नका लागि हामीले पथमार्गको चाहिँ निर्माण गर्ने प्रोग्राम हामी निर्वाचित भएर आउनसाथ हामीले सुरु गरेका छौँ। जस्तै गलेश्वरदेखि हाम्रो चाहिँ सेतीपोखरा पिप्ले हुँदै भगवती हुँदै त्यसपछि हामी रुइसे हाम्रो भ्युटार जहाँ निर्माण गरेका छौँ। रुइसेसम्म जाने बाटोलाई पनि हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। यो बजेट निर्माण गर्ने क्रममा पनि हाम्रा पुराना संरचनाहरूलाई चाहिँ संरक्षण गर्नको लागि र त्यो सँगसँगै चाहिँ हामीसँग भएका कुवाहरू, पानी खाने कुवा, पोखरी त्यस्तै तलाहरूलाई पनि व्यवस्थित गर्नलाई चाहिँ केही बजेटहरू विनियोजित गरेको अवस्था छ। हाम्रो चाहिँ गोरुमादेखि माथि हामीले एउटा पिकनिक स्पटको चाहिँ एउटा अवधारणा चाहिँ तयार पारेका छौँ। वडा नम्बर 4 दगनाम संस्कृति, पर्यटन र विविधताले भरिएको छ। यस गाउँमा लिङ्गो जुदाउने अनौठो संस्कृति छ। हरेक वर्षको भूमि पूजामा यहाँका दुई गाउँ बीचमा अग्ला लिङ्गो जुदाएर प्रतिस्पर्धा गर्ने पुरानो संस्कृति छ। प्रकृति पूजाको रूपमा चिनिने भूमि देवतालाई खुसी बनाउन दगनाममा दुई गाउँ बीच लिङ्गो जुदाउने यो संस्कृतिको करिब 400 वर्ष पुरानो इतिहास रहेको पाइन्छ। यो संस्कृति पर्यटकीय आकर्षणसँग समेत जोडिएको छ। दगनाम गाउँको शिरमा नाङ्गी देवीको थान समेत रहेको छ। अग्लो डाँडामा रहेको यस थानमा सती देवीको सत खसेको र पूजा गरेमा मनोकांक्षा पुरा हुने जनविश्वास रहेको छ।
नाङ्गी देवी डाँडा रङ्गी बिरङ्गी गुराँसले सजिएको छ भने यहाँबाट धौलागिरी र अन्नपूर्ण रेन्जका हिमालहरूलाई नजिकबाट अवलोकन गर्न समेत सकिन्छ। भूमिथान र नाङ्गी देवीको एकीकृत विकास र प्रचार प्रसारका लागि नाङ्गी देवी भूमिथान मन्दिर संरक्षण समिति मार्फत पहल थालिएको छ। दगनामदेखि भूमिथान हुँदै नाङ्गी डाँडा जाने पथमार्ग निर्माणले प्राथमिकता पाएको छ। प्राकृतिक औषधालयको रूपमा परिचित दर्मिजाको तातोपानी कुण्डलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न गाउँपालिका र प्रदेश सरकार मार्फत विकास संरक्षण र व्यवस्थापनको काम गरिएको छ। दगनाम हुँदै दर्मिजा जाने अजिङ्गर भिरमा नाग आकारका सर्पको जस्तै देखिने प्राकृतिक आकृति समेत पर्यटकहरूका लागि आकर्षणको रूपमा रहेको छ। मगर समुदायको बाहुल्यता रहेको यस ओडामा पुर्ख्यौली नाच, सोरठी, यानी माया लगायतका मौलिक र लोपोन्मुख संस्कृति पर्यटकहरूका लागि थप आकर्षणको रूपमा रहेका छन्। तातोपानी कुण्ड, अजिङ्गर भिर लगायत के अरे नागी देवीको मन्दिर, सिद्ध र देवीको मन्दिर छन्। यसको लागि पर्यटन प्रबन्धनको लागि अब योभन्दा अगाडिदेखि नै एक किसिमले अब यो विकास गर्नुपर्छ भन्ने हामी लागिरहेको अवस्था छ। लिङ्गो जुडाई जहाँसम्म लाग्छ मलाई नै यो पुरानो नेपालकै पहिलो होला जस्तो होला जस्तो लाग्छ। यो पहिलेदेखिको चलिरहेको र एक पहिलो कान्छी गाउँ, माझी गाउँ र डाँडा गाउँ र गैरी गाउँको भनेर दुई ग्रुपले हामी लिङ्गो जुडाउँछौँ र त्यो चाहिँ भूमि पूजाको बेलामा दुई गाउँ एकपट्टि दुई गाउँ एकपट्टिको बिचमा चाहिँ एक किसिमले प्रतिस्पर्धा जस्तो गरी कसको लामो हुने त, कसको नेजा लामो हुने, कसको लिङ्ग लामो हुने भन्ने किसिम पहिलेदेखिको यो पुरानो संस्कृति जस्तो लाग्छ मलाई, किनभने मैले थाउदेखिको यसो लिङ्गो जुडाइहरू त भइरहेको छ। ओडा नम्बर 5 झी धौलागिरी हिमालको आधार शिविरसम्म पुग्ने धौलागिरी सेन्चुरी पथमार्गमा पर्ने पहिलो पर्यटकीय गाउँ हो। झी, पाखापानी, कोटगाउँ, घ्यासी खर्क हुँदै धौलागिरी आधार शिविर जोड्ने सेन्चुरी पथमार्ग सञ्चालनमा आएको छ। रघुगङ्गाको झी, मङ्गला गाउँपालिका र बेनी नगरपालिकाको सिमानामा पर्ने टोटके पर्यटकीय सम्भावनायुक्त ठाउँ हो। झी गाउँदेखि टोटके जोड्ने पथमार्ग र सडक निर्माण गरिएको छ। टोटकेको स्वर्गाश्रम मन्दिर क्षेत्रको संरक्षणका लागि घेराबार गर्ने प्रचार प्रसार र पूर्वाधार विस्तारमा रघुगङ्गाले जोड दिएको छ। गुराँसे जङ्गल, मनोरम भूगोल र सूर्योदयको प्रमुख आकर्षण रहेको जैविक विविधतायुक्त टोटकेको डाँडाबाट धौलागिरी र अन्नपूर्ण हिमश्रृङ्खलाहरू नजिकबाट अवलोकन गर्न सकिन्छ। पदमार्ग र सडक लगायतका पूर्वाधारसँगै टोटकेमा निजी क्षेत्रबाट रिसोर्ट सञ्चालनमा आएपछि पर्यटक आगमनमा टेवा पुगेको छ। सङ्घीय सरकारसँगको साझेदारीमा पर्यटन ग्रामको डिपिआर तयार पारेर कार्यान्वयनमा लगिएको झी गाउँमा प्रदेश सरकारसँगको साझेदारीमा होमस्टे समेत सञ्चालन गरिएको छ। मगर समुदायको बाहुल्यता रहेको यस गाउँमा रहेका भूमे र छे देवताको मठ मन्दिर र थान, झरना मगर समुदायको पुर्ख्यौली कला र संस्कृति पर्यटकहरूका लागि आकर्षणको रूपमा रहेका छन्। रघुगङ्गा गाउँपालिका वडा नम्बर 5 मा विशेष गरी हाम्रो यो टोटके क्षेत्रलाई चाहिँ पर्यटकीय गन्तव्य क्षेत्र भनेर मानिएको छ र हाम्रो झी गाउँमा प्रदेश सरकारबाट 10 लाख विनियोजन भएर होमस्टेहरू सञ्चालन भइरहेको छ। मत्तरको बाटोहरू पनि हामीले पर्यटकीय क्षेत्रमा टोटकेदेखि लगेर ढाखर्कदेखि लगेर बेनी टु पाखापानी सडकको सञ्जालहरू पनि जोडिरहेका छौँ र टोटके क्षेत्रमा पटमार्ग र मटर बाटो पुर्याइरहेको छौँ। झीमा एउटा मग भन्ने ठाउँमा तपाईँको एउटा झरना छ र त्यसमा केही गोरेटो बाटो बनाएर केही त्यो ठाउँलाई चाहिँ अगाडि बढाउने प्रयास गर्दैछु। ओडा नम्बर 6 पाखापानीमा पर्यटकीय सम्भावनाको खोजी र उजागरमा ओडा कार्यालयले पहल थालेको छ। धौलागिरी सेन्चुरी र मालिकाधुरी जाने पथमार्गले समेटिएको यस ओडाको रायखोरमा प्रदेश सरकारसँगको साझेदारीमा होमस्टे सञ्चालन गरिएको छ।
कोटगाउँ र पाखापानीको भूमिथान कोट मन्दिर लगायतका धार्मिक स्थल अवस्थित यस ओडामा पुर्ख्यौली लगायतका मौलिक कला संस्कृतिको संरक्षण र सम्वर्धनले प्राथमिकता पाएको छ भने पर्यटन पूर्वाधार निर्माणलाई अघि बढाइएको छ। पाखापानीको देवीथान मन्दिरको धार्मिक पर्यटन विकासका लागि स्थानीयवासीले लाखौँ सहयोग जुटाएर पथमार्ग लगायतका पूर्वाधार निर्माण गरिएको छ। मालिका र रघुगङ्गा गाउँपालिकाको सिमानामा अवस्थित प्रसिद्ध धार्मिक स्थल मालिकाधुरी जाने पथमार्ग निर्माण भएको छ। मालिका क्षेत्रको पूर्वाधार निर्माणका लागि डिपिआर तयार गरी पथमार्ग सडक लगायतका भौतिक पूर्वाधार निर्माणमा जोड दिएको छ। अग्लो डाँडामा अवस्थित मालिकाधुरी मनोकांक्षा पूरा गर्ने धार्मिक आस्थाको धरोहर हो भने यहाँबाट सूर्योदयसँगै धौलागिरी र अन्नपूर्ण रेन्जका दर्जन बढी हिमालहरूको मनोमोहक दृश्य समेत अवलोकन गर्न सकिन्छ। कोट गाउँको कालमुरा झरना, ठाडाखानीमा रहेको तामाखानी, पाखापानी कोटगाउँ जोड्ने अग्लो र लामो झोलुङ्गे पुल, परम्परागत ढुङ्गाले छाएर चिटिक्क देखिने गाउँ बस्तीले पर्यटकहरूलाई लोभ्याउने गरेको छ। कोटगाउँदेखि लामो झोलुङ्गे पुल जाने पथमार्ग समेत निर्माण भएको छ। पाखापानीमा तत्कालीन गोर्खा राज्यको अत्याचारको विरुद्ध विद्रोह गर्दा विक्रम सम्वत 1897मा स्थानीय तुले रोहानीले शहादत प्राप्त गरेका कारण यस ठाउँलाई लुकेको ऐतिहासिक थलोको रूपमा समेत लिने गरिन्छ। रघुगङ्गा गाउँपालिका अन्तर्गत वडा नम्बर 6मा पर्ने अब पर्यटन क्षेत्रलाई अब व्यवस्थित गरी हाम्रो वडाभित्र पर्यटनभित्रै आर्थिक विकास गर्नको निम्ति वडाले पर्यटन क्षेत्रमा विभिन्न खालको कामहरू गरिरहेको छ। विशेष गरी यो हाम्रो गाउँपालिका वडा नम्बर 6 भित्र मालिका धार्मिक प्रसिद्ध स्थल मालिका मन्दिर त्यहाँसम्म जानको लागि पनि हामीले पदमार्ग निर्माण गरेका छौँ र त्यो पदमार्गलाई अझै व्यवस्थित गर्न हैन अब हामीले डिपिआर समेत गरिसकेका छौँ र त्यहाँ जानको लागि यातायातको व्यवस्थालाई सहज बनाउन सडक सञ्जालले पनि जोड्न करिब ठाडाखानी माथि लापुसँग सडक निर्माणको कार्यलाई पनि अगाडि बढाइएको छ र हामीले माथि देउरालीसम्म जानको लागि पनि हामीले प्रदेश सरकारको सम्बन्धित विभागमा बजेट विनियोजनको लागि हामी पहल गरेका छौँ। हामीलाई यो धौलागिरी सेन्चुरी प्रपात पथमार्गले पनि जोडिएको हुँदा उक्त पथमार्गलाई अगाडि बढाउने विषयमा हामी जोडजाड रूपमा अगाडि बढ्ने तयारी छ। जस्तै पाखापानीदेखि कोटगाउँ राइखर हुँदै घ्यासीघरको माथि रिहगारसम्म जाने बाटोलाई व्यवस्थित गर्न पथमार्गको यात्राबाट अगाडि बढाउन त्यो खालको बजेट पनि विनियोजन गर्ने तयारीमा छ। त्यस्तै हाम्रो स्थानीय कला संस्कृतिलाई संरक्षण गर्नको निम्ति पनि स्थानीय कला संरक्षणमा आधारित विभिन्न खालका रीतिरिवाज हैन वेशभूषा भाषा संस्कारलाई पनि हामी संरक्षण गर्न त्यो खालको योजना पनि अगाडि बढाउने तयारी छ। रघुगङ्गा गाउँपालिका 7 चिमखोला थाली नाचको उद्गम थलो हो। थाली नाचको सर्जक चिमखोलामा जन्मिएकी हिरामाया पुन शिरीष हुनुहुन्छ। गीतको लय र शब्दसँगै हातमा थाल राखेर नृत्य गरिने 4 दशक अघि सुरु भएको थाली नाच नेपालमा मात्र नभएर प्रवाससम्म पुगेको छ। भूमि पूजालाई यहाँ महत्त्वका साथ मनाउने गरिन्छ। भूमि पूजामा पुर्ख्यौली नाच, थाली नाच, टोपा नाच, नौमती बाजा लगायतका मौलिक संस्कृतिको प्रस्तुति गर्ने चलन रहेको छ। चिमखोलामा रहेको मण्डली बजैको थानलाई मनोकांक्षा र भाकल पुरा गराउने धरोहरको रूपमा लिने गरिन्छ। मण्डली थानलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पथमार्ग, आश्रय स्थल, प्रवेशद्वार, घेराबार लगायतका पूर्वाधार निर्माण गरिएका छन्। चिमखोलालाई रघुगङ्गा गाउँपालिकाले सांस्कृतिक गाउँ घोषणा गरेको छ। पहाडको फेदीमा चिटिक्क मिलेर बसेको यो गाउँ धौलागिरी आइसफल पथमार्गले समेत समेटिएको छ। सिद्धभूमि लगायतका थानहरू रहेको यस ओडाभित्र धौलागिरी आइसफल पथमार्गमा नीली बराह, पहेँली बराह, काली बराह, सेती बराह, लाटी बराह, मडी बराह लगायतका ताल तलैया पर्यटकका आकर्षणको रूपमा रहेका छन्। आधार शिविर क्षेत्रमा रहेका सुनछहरा,
मनोरम झरनाले पर्यटकलाई लोभ्याउने गरेको छ भने जङ्गली जनावरको अवलोकन र जडीबुटीको भण्डारको रूपमा रहेका यहाँका जङ्गल पर्यटन विकासका थप आधार हुन्। निर्माणाधीन जलविद्युत आयोजना र अग्ला झुलुङ्गे पुल, मह शिकार, परम्परागत जीवनशैलीको झल्को दिने घुम्ती पशुपालन यहाँका पर्यटन विकासका थप आधार हुन्। रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 चिमखोलाको क्षेत्रमा धार्मिक स्थलको क्षेत्रहरू मूलत मण्डली बजै भनेर चिनिने प्रख्यात धार्मिक स्थल मध्ये पनि काली बराह, पहेँली बराह यो धौलागिरी बेस क्याम्पको आसपासमा पर्ने र बेस क्याम्पकै रूपमा पर्ने भावनाले प्रख्यात छन्। छन्त्याल समुदायको बाहुल्यता रहेको रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 8 कुइने मङ्गले प्राकृतिक, सांस्कृतिक र धार्मिक पर्यटनको सम्भावनायुक्त क्षेत्र हो। धौलागिरी आइसफल पथमार्ग र आधार शिविर क्षेत्रले समेटिएको यस ओडामा भेडा बाख्राको व्यावसायिक पालन हुँदै आएको छ। यस ओडाभित्र अवस्थित रिखार धार्मिक दृष्टिकोणमा महत्त्वपूर्ण र प्राकृतिक सौन्दर्यताको हिसाबले उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। धौलागिरी हिमालको फेदीमा करिब 4600 मिटर उचाइमा अवस्थित रिखारमा जनै पूर्णिमाका दिन विशेष पूजा हुने भए पनि मन्दिरमा आफूले आँटेको र चाहेको पुरा हुने विश्वासले वैशाखदेखि असोजसम्म नै पूजाआजा हुने गर्दछ। तलाउमा रहेको डुङ्गा आकारको ढुङ्गामाथि निर्मित मन्दिर धर्मावलम्बी र पर्यटकका लागि आकर्षण समेत रहेको छ। यस ओडाभित्र रहेको झिङखानी भूमि देवी देवताका थान र मन्दिर समेत पर्यटकहरूका लागि थप आकर्षण हुन्। तामा लगायतका खनिज पदार्थको पुराना खानीहरू समेत रहेको र धौलागिरी आइसफल पथमार्गको अन्तिम मानव बस्तीको रूपमा रहेको यस ओडाको कुइने मङ्गले, कुइने खानी, चौर खानी, घ्यासी खर्क, पातले खर्क, दुबाडी लगायतका बस्तीहरूमा आलु खेती हुने गर्दछ। यहाँका टोल बस्तीहरू छन्त्याल समुदायको भाषा, संस्कृति र रहनसहन बुझ्न र अध्ययन गर्न सकिने थलोको रूपमा लिन सकिन्छ। हरेक वर्षको 2 पटक हुने भिर महको शिकार यहाँको साहसिक पर्यटन विकासको आधार हो भने जलविद्युत, जडीबुटी खेती, परम्परागत खानीहरू समेत आर्थिक विकास र स्थानीयको जीवनस्तर सुधारमा सम्भावनाका आधार हुन्। धार्मिक पर्यटनको लागि अब सबभन्दा ठुलो त हाम्रो रिखारको मन्दिरमा सबैले जुन आफ्नो मनले चिताएको कुराहरू ऋषि त्रिभुवनजीले पहिला काम गरेको है, त्यहाँ रिखार क्षेत्र र हाम्रो झिङखानी साल भूमि भन्ने एउटा पहिलेदेखि मान्दै आएको धार्मिक क्षेत्र हो। उहाँहरूले यो वैशाख र काटीमा पूजा गर्ने गर्छ र आफूले मनले आँटेका चिजहरू आसम्म पुगिरहेको हुन्छ र त्यस कारणले गर्दाखेरि एक वैशाख महिनाभरिमा कम्तीमा पनि 300-400 व्यक्तिहरू आएर पूजा गर्छन् र कार्तिकमा चाहिँ त्यही 300-400 मान्छे पूजा गर्छन् र उहाँ योपालि मलाई के लाग्छ भने सबै आफ्नो कुनै मनले पुरा नपुगेको चिजहरू झिङखानी र रिखार क्षेत्रमा आएर त्यो अपगमन गरिदिनु हुन म सबैलाई अनुरोध पनि गरेको छु। सबभन्दा हाम्रो धौलागिरी बेस क्याम्प त्यो एकदमै आकर्षित छ र त्यसको साथसाथै अहिले हाम्रो रिखार क्षेत्रमा आइन्छ र त्यसपछि आएर सबभन्दा हाम्रो कुइने रघुगङ्गाको पहिचान भनेको एउटा हनी हन्टिङ भन्ने एउटा एकदमै महत्त्वपूर्ण कार्य हुन्छ त्यहाँ। त्यस कार्यमा पर्यटनको लागि एकदम आकर्षक हुन्छ जस्तो लाग्छ र त्यस कारणले हाम्रो कुइने मङ्गले र छन्त्याल जातको यो पहिचान भएको हुनाले त्यहाँ आफ्नो संस्कृति, भाषा र मौलिकता आफ्नै भएको कारणले गर्दाखेरि पर्यटकहरूको लागि एउटा आकर्षक हुन्छ। पर्यटनमा सम्भावना, संस्कृतिमा विविधता र भौगोलिक रूपमा सुन्दरताले भरिपूर्ण यस रघुगङ्गा गाउँपालिकामा रहेका पर्यटन विकासका आयामहरूलाई पहिचान गर्ने, गुरु योजना अनुरूपका पूर्वाधार तयार गर्ने र प्रचार प्रसारका कार्यमा जुट्न सके पर्यटन विकासका माध्यमबाट यहाँको आर्थिक, सामाजिक र स्थानीयवासीको जीवनस्तर सुधारमा सहयोग पुग्ने देखिन्छ।
छ।